इजाजत लिए पनि अबदेखि उपभोग्य वस्तु बेचिने किराना पसलबाट सुर्तिजन्य पदार्थ बेच्न पाइने छैन चैत एक गतेदेखि कार्यान्वयनमा आउने गरी सुर्तिजन्य पदार्थ बिक्री गर्न छुट्टै इजाजत लिनुपर्ने भन्दै माइकिङ नै गरिएको थियो तर हरेक पटक जस्तै नेपालको कानून यस्तै त हो नि भनेर मनोमानी गर्ने व्यवसायीहरूलाई कानूनको पाठ मजाले सिकाइएको छ जिल्ला जनस्वास्थ्य कार्यालयका निरीक्षक ध्रुव कुमार अधिकारीले काठमाडौँको बानेश्वर र कोटेश्वर क्षेत्रमा रहेका विभिन्न पच्चिसवटा पसलबाट सुर्तिजन्य पदार्थ जफत गरिएको जानकारी दिनुभयो हामीले आजको अनुगमन चाहिँ हामीले नयाँ बानेश्वर चोकदेखि गऱ्यौँ र यसमा चाहिँ नयाँ बानेश्वर एरियामा गऱ्यौँ र त्यसपछि हामीले कोटेश्वर एरियामा गऱ्यौँ यसमा चाहिँ हामीले करिब करिब बिस पच्चिसवटा पसलहरूमा चाहिँ हामीले अनुगमन गरेका छौँ र साथसाथै पान पसलहरू त्यसै गरेर हामीले यो क्याफेहरू अनि जुन होटल त्यसमा पनि हामीले अनुगमन काठमाडौँका सहायक प्रमुख जिल्ला अधिकारी प्रेम प्रसाद लुइटेलको नेतृत्वमा बानेेश्वरदेखि सुविधा नगर हुँदै कोटेश्वरसम्मका पान पसल क्याफे रेस्टुरेन्ट किराना पसल र सडक पेटीका पसलमा इजाजत बिना बेचिएका सूर्य चुरोट शिखर चुरोट पाइलट चुरोट खुकुरी चुरोट र विभिन्न भी कम्पनीका सुर्तीहरूलाई जफत गरी नष्ट गरिएको छ टोलीले इजाजत बिना सुर्तिजन्य पदार्थ नबेच्न र उपभोग्य वस्तु बेचिने किराना पसलबाट सुर्तिजन्य पदार्थ बिक्री नगर्न सचेत गराएको छ अनुगमन टोलीका नेतृत्व गरेका साहेक जिल्ला प्रशासन प्रमुख प्रेमप्रसाद लुमिटेडले माघ छ गतेको मन्त्री परिषदको सुर्तिजन्य पदार्थको कानुन व्यवस्था अनुसार सुर्तिजन्य पदार्थ बिक्रीको लागि माइकिङ गरेर र विभिन्न सञ्चार माध्यमबाट सूचना दिएर सचेत गराए पनि व्यवसायीहरूले कानुनको पालना नगरेको देखिएको भन्दै अनुगमनलाई तीव्र बनाइने बताउनुभयो इलिगल तरिकाले उत्पादन गरिएका सामग्रीहरू पनि जो कुरा चाहिँ अनुमति लिए पनि बेच्न नमिल्ने खालका चाहिँ जस्तै गरम ब्ल्याक नामका चाहिँ चुरोटहरू त्यसै गरी गोल्डेन घडी ब्रान्डको चाहिँ सुर्तीहरू यिनीहरू इजात लिए पनि बेच्न पाइँदैन यस्ता खालका जुनमा नब्बे प्रतिशत क्यान्सर जन्य फोटाहरू छैनन् र हानिकारक हुन्छ यो सेवन गर्दा शरीरलाई भन्ने सङ्केत हुँदैन यस्ता व्यक्तिहरू सामानहरू बेच्न पाइँदैन यी सामग्री हामीले जफत पनि गरेका छौँ यता व्यवसायीहरूले भने नयाँ व्यवस्थाको बारेमा जानकारी नभएको जिकिर गरेका छन् बिक्री वितरण गर्न नपाइने दर्ता बिनाका विदेशी चुरोट तथा सुर्तीहरू ब्ल्याक चुरोट गरम चुरोट गोल्डन सुर्ती र घडी सुर्ती समेत बिक्री वितरण गरेको पाइएको छ नयाँ नियम अनुसार इजाजत लिएका सुर्तीजन्य पदार्थका विक्रेताहरूले सबैले सजिलै देख्न पढ्न सक्ने गरी बिस बाई तीसको सूचना पाठी राख्नुपर्छ सूचनामा अठार वर्ष नपुगेका र गर्भवती महिलालाई सुर्तीजन्य पदार्थ नबेचिने र बेच्न नलगाइने लगायत जानकारी हुनुपर्छ तर राजधानीका विभिन्न स्थानमा रहेका चल्तीका पसलमा कुनै सूचना देखिँदैन यस पटकको अनुगमन विगतका जस्ता कर्मकाण्डी अनुगमन नबनुन् किनभने बजार अनुगमनका नाममा रचिने नाटकले आम नेपाली आजिद बनिसकेका छन् न्युज ट्वेन्टी फोरका लागि क्यामेरामा अशोक मानन्धरका साथ टिभी जर्नलिस्ट रिया भण्डारी काठमाडौँ